गाइज यो फोन चाहिँ होइन भक्का खुवाएर ल्याउनु भएको अरे म्यामले, म यसो म्यामको फोनबाट भिडियो बनाइदिँदैछु किनभने राम्रो फोटो आउँदो रहेछ अनि भिडियो पनि दामी हुँदोरहेछ। जाओस् न एकछिन। माया त माया हेर्नु पोजिसन कहाँ हिँडाडे जस्तो कहाँ जग्गाको मान्छे देखाउने हाम्रो चाहना हो। यति फाउन्टेन रहेको छ सबै नाम पनि भन्दिनँ सोफिया। हामी चाहिँ टक्क लगाएर झोके खोल्नु हिँड्दैछौँ। खोइ झोके खोल्दा देखिँदैन त नि, ए यहाँ पर देखिँदैन नली खाना आँटेको छौँ। भ्लग चाहिँ बनाउँदिन मैले, त्यो क्याप्चर मात्रै गरेको होइन हाल्दिनँ। हेलो गाइज, हाम्रो चाहिँ दाइले टक्क लगाएर यहाँ आसन रोज बनाउँदै हुन्छ। दामी छ यहाँ सब फर्मा छ, हालेर एकदम रेडी भइसकेको छ। अरू यहाँ पकाउनु मात्रै बाँकी, उहाँले यति मिठो पकाउनुहुन्छ कि जस्ट एकचोटि खायो फेरि खाने मन गर्छ। हो टक्क लगाएर यहाँ मासु रेडी हुन्छ। त्यसै गरी हाम्रो यहाँ म्याम भने चाहिँ नाच साच तास्दै हुन्छ, यता पनि किरण भएको। त्यसै गरी अब यो साइडमा चाहिँ हाम्रो मासु पकाउने रेडी हुँदैछ। आज तपाईँलाई यहाँ आउँदाखेरि कस्तो अनुभव भइरहेछ? रमाइलो भइरहेको छ, भन्ने केलाउँदैछु। यहाँ चाहिँ शरद रहेको छ, शरद काट्दै हुनुहुन्छ होइन। तपाईँलाई आज यहाँ आउँदा कस्तो भइरहेछ? मन सर, अनि तपाईँलाई आज यहाँ आउनु पाउँदा कस्तो भइरहेछ? एकदम रमाइलो रमाइलो ठाउँ चाहिँ अब त्यस्तै उस्तै हो, रमाइलो छ एकदम ठाउँ चाहिँ। ठाउँ त त्यस्तै उस्तै हुन् ठाउँ त। अब यसो मासु पकाएर मासु पकाउनु आउनु भएको छ यहाँ चाहिँ गाई चाहिँ होइन। टक्क लगाएर म चाहिँ अब सरहरूलाई यसो भेट्न जाँदैछु। ल टाउ भएको थियो भने यसलाई फुटाएर हान्दा हुन्थ्यो क्या युरा सर। हजुर, अनि तपाईँलाई आज यहाँ आउनु पाउँदा कस्तो भइरहेछ? मलाई जाडो भइरहेछ। जाडो भइरहेछ विनोद सर, तपाईँलाई आज यहाँ आउनु पर्छ अनि यहाँ के गर्नु आँट्नु भएको तपाईँहरूले? हामी सेकुवा बनाउन आँटेको, सुँगुर ढल्दैछ हाम्रो। सरको नाम चाहिँ भन्नुहुन्छ? मेरो नाम दिपेश, दिपेश पाण्डे पाण्डे। अनि तपाईँलाई आज यहाँ आउँदाखेरि चाहिँ कस्तो अनुभव भइरहेछ? एकदमै नयाँ नयाँ साथीभाइहरूसँग एकदमै आउँदाखेरि नयाँ तरिकाको फिल भइरहेछ, एकदम रमाइलो छ। गरेको छ गाइज, हाम्रो चाहिँ यहाँ सरहरूले अब टक्क लगाएर यहाँ चाहिँ मासु पकाउनु आँट्नु भएको छ। अनि तपाईँलाई आज यहाँ आउँदा कस्तो भइरहेछ त म्याम? रिक्सामा आज तपाईँलाई यहाँ आउँदा कस्तो भइरहेछ? जाडो ठाउँ कस्तो लाग्यो? तपाईँको तिस शब्द तपाईँको कस्तो भइरहेछ यहाँ?
हाम्रो सर चाहिँ एकदम इन्जोय गरेर यहाँ नाचिराख्नु भएको छ हो जाओस् न एकछिन मजाले भरे दाइ जहाँ चाहिँ यसो बसिना भएर पनि रहेको छ दाजु अनि तपाईँले आज यहाँ आउँदा कस्तो दिन भइरहेछ अलिक अलिक दिन्छ ए एक्सप्लेन गर्ने यो ठाउँको बारेमा पनि यो ठाउँको बारेमा अहिले म एक्सप्लेन गर्दिनँ एकछिनमा गर्छु तपाईँ के हान्न गयो गुरु कस्तो फिल भइरहेछ होइन यहाँ यहाँ हेर्नु न कस्तो लागिरहेछ के गएको तिमीले के बनाउनु भएको असार रहेछ त यता गाइज हामी चाहिँ होइन टक्क लगाएर यहाँबाट घुम्न जाँदैछौँ हामी चाहिँ टक्क लगाएर यहाँबाट घुम्न जाँदैछौँ चट्ट लगाएर अलिक तलतिर म्याम अरे दुई चार शब्द जाओस् न त हामी चाहिँ गाइज पार्क हेर्न जाँदैछौँ होइन हामी यो सालबारी जाँदैछौँ हामी जाँदैछौँ हामी जाने क्रममा छौँ हामी अब जानेछौँ घुम्नेछौँ टिकट छ एक दुईवटा हामी फोटोहरू पनि लिनेछौँ हाम्रो मेनहरू यता बसिराख्नु भएको छ जस यहाँको ओभर दामी देखिँदो रहेछ यो रोड रहेको छ दामी छ म्याम हेलो भरत सर म पनि आउनु पर्यो है तपाईँको भ्लगमा हामी जाँदैछौँ टक्क लगाएर होइन हामीले भर्खरै एउटा पार्कभित्र प्रवेश गरेको छ हेलो म्याम ल हेर्नुहोस् है सबैले सबैले क्यामेरामा आम है कमसे कम जाँदैछौँ यो पार्कको नाम के रहेको छ सालबारीको स्टप रुखहरू चाहिँ दामी देखिने क्या यही हो त म्याम साल ओ त्यो फोटो म्याम है तपाईँहरूकोमा परवाट देखाइहाल्छु नि ल हेर्नुहोस् अब तपाईँ भिडियोमा देखिएपछि फोटो गाई झामी चाहिँ टक्का लगाएर जाँदैछौँ चलो नि के छ खबर सन्चै अनि इक्जाम सक्यो इक्जाम कस्तो भयो अनि पास हुन्छ कि हुँदैन अब हुन्छ हुन्छ
हामी गाइस पार्क घुम्दै छौं हैन अझै भर्सरको भ्लगमा बिचबिचमा घुसिरा छु हैन एकदम बिचबिचमा क्या हामी पनि नाच्नु पर्छ बिचबिचमा भनेको थियो क्या हामी पनि भ्लगमा आउँछौं बिचबिचमा भनेको थियो राजा तर त्यस बाटो चाहिँ दामी रहेछ क्या सही है गाइस यो फोन चाहिँ हैन भक्का खालेर ल्याउनु भएको अरे म्यामले म यसो म्यामको फोनबाट भिडियो बनाइदिँदैछु किनभने राम्रो फोटो आउँदो रहेछ अनि भिडियो पनि दामी हुँदोरहेछ जस रुखहरू दामी छ यहाँ सल्लै सल्ला भन्दा नि सालै साल भएकोले गर्दाखेरि यसको नाम चाहिँ सालबारी रहेछ फर्स्ट टाइम आएको यहाँको सानसानो बोटहरू कस्तो दामी दामी रहेछ गाइज होइन के रहेछ ल हामी पस्छौँ न त ल गाइज हामी चाहिँ ट्याक्क लगाएर यहाँभित्र पसिसकेको छौँ यहाँ घुम्ने ठाउँहरू पनि रहेछ अनि यहाँ चाहिँ थोरै स्ट्याचुहरू पनि रहेछ होइन हल्का हल्का यो चाहिँ पार्क हो होइन हेर न ऊ कस्तो दामी रहेछ हजुर हजुर पठाइ जाउँ एक सर्कलमा यसो राउन्ड हान्छु अनि ल गाइज यहाँ चाहिँ मूर्ति रहेको छ मूर्ति दामी छ लास्टिङ अब म चाहिँ हल्का यसो घुम्छु अनि हल्का लगाएर हजुर बोटिङ गर्ने एकैछिन ल हजुर ल दामी रहेछ गाइज होइन यो चाहिँ के हो सबैजना हिँड्नलाई रेडी हुनु भएको छ हेर्नु पोजिसन कहाँ हिँड्नु आँटेको छ त कहाँ हिँड्नु आँटेको होला अब गाइज हाम्रो ब्लग चाहिँ अहिले इन्ड हुन्छ यहाँ हामी फेरि भरेको छैन बनाउँछौँ फेरि हाम्रो फोटो सेसन भर्खरै समाप्त भएसँगै हाम्रो अब बोटिङ शुभारम्भ हुन गइरहेको छ गाइज यहाँ चाहिँ यस्तो रहेको छ दामी रहेछ सिन होइन टक्क लगाएर अब हामी यसो यहाँ घुम्न गइरहेको छौँ हामी चाहिँ अब बोटिङ गर्ने तर म चाहिँ नगर्ने हामी यहाँ जाउँ उठेछौँ त खिच्दिनु यता हेर्नुहोस् के गर्नु के हो र त्यो भिडियो म्याम ओ माइ गॉड ल गाइज यो चाहिँ यस्तो छ होइन दामी छ ठाउँ चाहिँ मेस्मराइजिङ भन्छ नि साथी अङ्ग्रेजीमा त्यस्तो लाग्यो मलाई हाय मास्क खोलेर नाम पनि भन्दिन न सोफिया तामाङ तामाङ फेसबुक आइडी सोफिया लामा डोलमा डोलमा ल गाइज हामी चाहिँ अब एक दुईवटा फोटो खिच्छौँ अनि हामी पनि भिडियोमा फेरि आउँछौँ गाइज हामीले चाहिँ होइन यहाँ टक्क लगाएर फोटो खिचेका छौँ अब हामी जाँदैछौँ झोलुङ डुल्न जान्छौँ हामी जाँदैछौँ गाइज टक्क लगाएर यहाँ चाहिँ यसो फोटो खिच्न पनि रहेछ यहाँ बस्ने ठाउँ पनि रहेछ टक्क लगाएर यसो बसी जस्तो गरिदिन्छु म चाहिँ दामी रहेछ जो यहाँ चाहिँ सालहरू चाहिँ टन्नै छ अनि यहाँ चाहिँ झोलुङ्गे पनि रहेको छ होइन गाइज टक्क लगाएर त्यहाँ चाहिँ यसो घुम्नु हुन्छ अब हामी चाहिँ त्यहाँ जान्छौँ के हो यहाँको पानी त पुरै हरियो छ त हौ यहाँ चाहिँ हाँसहरू पनि रहेछ के हो यसको नाम यसको नाम के हो हाँस जस्तो देख्छु झन् हामी चाहिँ अहिले ठ्याक्क यहाँ छौँ यहाँ चाहिँ घुम्ने ठाउँ छ यहाँ बोटिङ छ यहाँ माथि चाहिँ झोलुङ्गे पुल रहेको छ होइन गाइज अनि हामी चाहिँ यसो घुम्दैछौँ गाइज यहाँ चाहिँ फोटो यसो बोटहरू रहेको छ विनोद सर यसो हेर्नु न म्याम भिडियो बनाउने हाम्रो बाहना छेउछाउको मान्छे देखाउने हाम्रो बाहना ए हामी चाहिँ अब टक्क लगाएर झोलुङ्गे पुलमाथि चढ्दैछौँ हामी चाहिँ चढिसक्यौँ यहाँ चाहिँ सूचना झोलुङ्गे पुलमा एकपटकमा 25 जना मात्र प्रवेश गर्न पाइनेछ अरे
पुलमा प्रवेश गरिसकेपछि उफ्रिन हल्लाउन दौडन धकेल्न पाइने छैन। झोलुङ्गे पुलबाट कुनै फोहोर मैला पोखरीमा फाल्न पाइने छैन। यस्तो कार्य गरेको पाइएमा संस्थाको नियमअनुसार कारवाही गरिनेछ। टक्कलाएर हामीले पढेर अब यहाँ पस्दैछौँ। झोलुङ्गे पुलमा अब हल्लाउनु पाइँदैन अरे होइन, हामी हल्लिन्छ, हामी नहल्लाएर जाउँ होइन, हामी चाहिँ टक्क लगाएर झोलुङ्गे पुलमा हिँड्दैछौँ। खोइ झोलुङ्गे पुल त देखिँदैन त नि, ए यहाँ पर देखिँदैन, डर लाग्यो। यहाँ टक्क लगाएर बोटिङ हुँदैछ, बोटिङ हुँदैछ, यता पनि छ। कस्तो लाग्यो सर यहाँ यो ठाउँ चाहिँ? मनमोहक दृश्य, राम्रो छ होइन त, ब्युटी एट इट्स पिक होइन, दामी रहेछ ठाउँ, राम्रो छ। अब हामी के गर्छौँ, राम्रो छ यहाँको। अब हामी के गर्छौँ त? अब मलाई चाहिँ भन्दाखेरि भोक लागिरहेको छ, सानो अघि खाएको होइन, सबै धेरै धेरै मैले नै खाइरहेको छु अहिलेसम्म। बाबु मासु, त्यो मासु लभर्स, मासु प्लस अनि त्यो सब्जी, त्यो पनि मैले अघि एक ग्लास खाइसकेँ। हो र मैले त ब्रेड ब्रेड बाहेक केही खाएको छुइनँ नि, म त हो नि ब्रेड मात्रै हो, मैले ब्रेड प्लस पिको सब्जी र आलुको ग्रेभी चाहिँ मैले एक ग्लास खाएँ मैले। फाइनली हामी चाहिँ एक ठाउँबाट अर्को ठाउँमा आइसकेको छौँ, आइसक्यौँ। वा यहाँबाट हेर्नु कस्तो दामी देखिन्छ। त्यहाँ पनि यही छ, झोलुङ्गे पुलमा एकपटकमा 25 जना मात्र प्रवेश गर्न पाइनेछ। अघि पढिसक्यौँ हामीले होइन, यहाँको सिन चाहिँ जेस्ट हजुर, कपी पेस्ट हो, कपी पेस्ट हो, दामी रहेछ। हाम्रो मेमहरू चाहिँ परबाट आउँदै हुन्छ होइन, गाइजहरू पनि यहाँ सालबारी आउन सक्नुहुन्छ, गाइजहरू एकदम दामी छ ठाउँ होइन। मैले चाहिँ यस्तो राम्रो छ भने यहाँ एक्सपेक्ट गरेको थिइनँ कि, यो चाहिँ म यहाँ भरोसर अनि हाम्रो मेमहरू यता ठाउँ दामी रहेछ। मैले होइन उहाँको भन्दा चाहिँ यता चाहिँ ओभर दामी रहेछ, एक्सपेक्ट गरेको थिइनँ क्या यति राम्रो छ भनेर। यहाँ चाहिँ मेरो चाहिँ यो फर्स्ट टाइम छ हो, दामी रहेछ क्या ठाउँ चाहिँ। ओभर सिनहरू त्यतिकै पनि क्या, अब क्यामेरामा यतिकै राम्रो आएकै छ होइन, तर पनि यत्तिकै हामीले हेर्दाखेरि पनि ओभर दामी क्या ठाउँ चाहिँ। लास्टी गाइजहरूले यहाँ देख्न सक्नुहुन्छ, खोइ त यहाँ देख्नु त भने कि तर खासै देखेन नि त। हाम्रो मेमहरू यहाँ घुम्दै हुन्छ, कहाँ यहाँ ठ्याक्कै यसमा चाहिँ प्रायः नाच के खेल्दै हुँदो रहेछ क्या, यहाँ पिङ खेल्दै हुन्छ, पिङ खेल्दै हुँदैछ। गाइजहरूले कहाँ भनेर हेर्न चाहनुहुन्छ भने चाहिँ म देखाइदिन्छु, टक्क लगाएर यहाँ खेल्दै हुन्छ, यहाँ चाहिँ यहाँ हुन्छ म्याम जानको म्याम प्लस सुस्मिता म्याम। एक यस्तो हान्दिनु उ त्यो एक राम्रो हान्दिनँ होइन, एकदम राम्रो कुरा भन्नु पर्दा एक त्यहाँ पनि, त्यहाँ पनि घुम्ने ठाउँ छ, ल जाऊँ ल। फेरि उहाँ गइसके पछाडि फेरि यहाँ आएन नि त अहिले होइन, हामी चाहिँ टक्क लगाएर अब आइपुग्न आँटेछौँ फाउन्टेन भएको ठाउँमा। यो चाहिँ के हो मेरो हेर्नु, यो चाहिँ एउटा के छ भन्दाखेरि ठ्याक्कै यहाँबाट होइन, यहाँबाट सिन हेरेन म जस्तो मनाइ जस्तो छ नि, मेबी त्यसकै लागि जस्तो छ, तर यहाँ अहिले चाबी लागेको छ बन्द छ, यहाँ चाहिँ पुरै जालो सालो लागिरहेको रहेछ, अनि यहाँ चाहिँ यस्तो खेल्ने ठाउँ रहेको छ। टिकट चाहिँ 20 रुपियाँ रहेछ, यहाँ चाहिँ क्राकेटलाई खेल्ने ठाउँ। गाइज हाम्रो मेमहरू चाहिँ पुरा फुटाइ जस्तै हुन्छ होइन, अनि हामी चाहिँ छोडेर आएको मेम अहिले ठ्याक्क बोलाउँदै हुन्छ। तपाईँहरू फोटो खिचिराख्नु भएको थियो अनि भ्लगमा ट्विस्ट ल्याउनको लागि छोडेर आयो क्या, ए टिकटक भ्लगमा ट्विस्ट ल्याउनको लागि हामी छोडेर आयो क्या तपाईँहरूलाई, भ्लगमा ट्विस्ट आउनु भयो नि त, भ्लगको पनि केही न केही स्टोरी चाहियो नि त हामीलाई। गाइज यहाँ चाहिँ हाम्रो मेमहरू प्रायः टिकटक बनाउँदै हुन्छ होइन, तर गाइज यहाँको यो दृश्य चाहिँ एकदम रमणीय छ होइन, रुखहरू आहा के भन्नु, एक्सप्लेन गर्न कुनै वर्डै छैन क्या, त्यति राम्रो रहेछ। गाइजहरू पनि यो सालबारी आउन सक्नुहुन्छ, यहाँ चाहिँ फाउन्टेन रहेको छ, बोटिङ। अब हामी कहाँ जान्छौँ, हामी त अब फाउन्टेनमा, त्यहाँ यसो पानी फाउन्टेनमा हेर्न जान्छौँ अनि हेर्छौँ त्यस पछाडि हामी टक्क। हाम्रो सर चाहिँ एकदम मासु लभर्स हुनुहुन्छ होइन, सरले अघि चाखेर आइसक्नु भएको छ मासु चाहिँ, चाखिसकेँ मैले होइन, फर्स्टमै सबैले फर्स्ट, सबैले फर्स्ट खानु नै आज। यहाँ चाहिँ यस्तो पनि रहेछ टिकटक थट, ट्याक्क लगाएर यहाँको बाटो चाहिँ एकदम दामी रहेछ, गल्ली गल्ली टाइपको। गाइस यहाँ चाहिँ फाउन्टेन रहेको छ होइन, दामी पुरा आइरहेको छ क्या,
पानी ओ बस दामी देखिरहेको छ। हामी चाहिँ यसो घुम्दैछौँ यहाँ, हामी भन्दा पनि म एक्लै हिँडिरहेको छु अहिले चाहिँ। एक्चुअली म चाहिँ यहाँ भिजिट हान्दैछु, हाम्रो सरहरू यहाँ हुनुहुन्छ। यहाँ चाहिँ फाउन्टेन रहेको छ, हामीले चाहिँ फाइनली खाना आँटेको छौँ। गाई चाहिँ अचार, पनिर, सब्जी। चेतन सर, खाना कस्तो भएको छ? मिले सर, अरू त्यहाँ हाल्दै हुन्छ। हामी चाहिँ अब यहाँबाट टक्कल आएर जान आँटेको छौँ घरतिर, होइन? हाम्रो फिल्मिङ चाहिँ सकिसकेको छ गाइस। हामी चाहिँ अब टक्कल आएर हिँडिसकेको छौँ। हामीले चाहिँ सालबारी छोडिसकेको छौँ गाइस। गाइस, यो सालबारी चाहिँ यतामा माथिपट्टि रहेको छ गाइस। हामी चाहिँ अहिले टक्कल यहाँ ठुलो बस्छौँ, राजमार्गमा आइसकेका छौँ। हामी चाहिँ अहिले यहाँ कन्काई पुल आइसकेको छौँ। कन्काई पुल चाहिँ एकदम ओभर लामो पनि छ, होइन? यहाँ कन्स्ट्रक्सनको कार्य भइरहेको रहेछ। अनि त्यसै गरी कन्काईको पुलको लम्बाइ चाहिँ 702 मिटरको रहेको छ। एकदम दामी छ यो माइक पनि, एकदम धार्मिक स्थल पनि हो यहाँ, एकदम धार्मिक चाहिँ, एकदमै धार्मिक हो। यहाँ चाहिँ कन्स्ट्रक्सन काम भइरहेको छ गाइस, होइन? टक्कल आएर हल्का काम पनि परेको छ। हामी चाहिँ अहिले टक्कल आएर यहाँ बेलुका आइसकेको छौँ गाइस। अब चाहिँ फाइनली रात परिसकेको छ, होइन? हामी पाँचदेखि नजिक आइसकेको छौँ गाइस। फाइनली हामी चाहिँ पाँचदेखि आइसकेको छौँ। अब हामी चाहिँ यहाँबाट तलपट्टि राखेको छौँ। गाइस, हामी चाहिँ टक्क लगाएर यहाँ गिउरी आइपुग्न आँटिसकेको छौँ। अब हाम्रो ब्लग चाहिँ यहाँ इन हुन्छ, होइन? अब हामी फेरि नेक्स्ट भिडियोमा भेट्ने नै छौँ। ओके, बाई।